कविता गिजोलिएको मन, छन्द भुजङ्ग प्रयात, रचना अनन्त कुमार बस्नेत। आउनु सुरी गरिहालौँ। कतै जोडिदामा कतै छोडिएछु, कतै जोडिदामा कतै छोडिएछु, ममा लाग्छ यस्तो कतै तोडिएछु। म हेर्दैछु टाढा दुवै नेत्र खोली, उनी दूर लागिन् कतै आज भोलि। या भित्र गुन्जिन्छ एउटा तराना, गरौँ खोज आफै पुरानो ठिकाना। थियो साथमा प्रेमको एक झोली, गई मार्गका विघ्न बाधा छिचोली। बुझौँ के छ चाला गरौँ बात भन्दै, बसेको छु नैराश्यका रात गन्दै। मिठा भावनाका नयाँ रङ्ग घोली, गएको थिएँ फर्किएँ केही नबोली। पुगी मध्यशाला लिए एक प्याला, म पिउँदैछु यो जिन्दगानी निराला। बसेको छु आफ्नै सजाएर कोली, सबै रातका मिष्ठ निद्रा बिथोली। सयौं वेदना दर्दले ठुक्रिएछु, हुँदा घात रोजै स्वयं टुक्रिएछु। थियो चाहना यो बनु प्रेम जोली, छुट्यो साथ आत्मीय नाता गिजोली। छुट्यो साथ आत्मीय नाता गिजोली। जय होस् अनन्त कुमार बस्नेत।